नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। चिनिया स्टेट काउन्सिलर एवं विदेश मन्त्री वाङ यी नेपाल भ्रमणको लागि आज काठमाडौँ आउँदै। नेपाल भ्रमणको क्रममा द्विपक्षीय हित र चासोको बारेमा छलफल हुने। अमेरिकी सैन्य जहाज नेपालमा अवतरण भएको सार्वजनिक भएपछि जताततै खैला बैला मच्चियो। विदेशी नेताहरूको नेपाल आवत जावत पनि बाक्लिँदै। एमालेद्वारा स्थानीयताको उम्मेदवार चयन गर्न 6वटा प्रारम्भिक मापदण्ड तय। घोषणा पत्र तयारी गर्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा कार्यदल गठन। स्थानीय निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने वा तालमेल गर्ने भन्ने बारे दलहरू अझै प्रष्ट हुन सकेनन्। कांग्रेसमा गठबन्धन बिना नै चुनावमा जानुपर्ने आवाज, गठबन्धन अलमलमै। तत्काल लोड सेडिङ नहुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको प्रष्टोक्ति। भारतबाट 38 रुपियाँ प्रति युनिट बिजुली किनेर औद्योगिक क्षेत्रमा आपूर्ति गरिने। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा विश्वभरका जनतालाई रुसले जारी राखेको आक्रमणको विरोधमा सडकमा उत्रिन आग्रह। विश्व शान्तिको सन्देश फैलाउन अनुरोध। र 12औं जितपुर सिमरा गोल्ड कपको उद्घाटन खेलमा सुदूरपश्चिम 11 को विजय सुरुवात। सुदूरपश्चिम 11 सँग फ्रेन्ड्स क्लब 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको निमन्त्रणामा चिनिया स्टेट काउन्सिलर एवं विदेश मन्त्री वाङ यी नेपाल भ्रमणका लागि आज काठमाडौँ आउँदै हुनुहुन्छ। विदेश मन्त्री वाङ आज साँझ 6 बजेको आसपासमा विशेष विमान मार्फत काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल भ्रमणका क्रममा चिनिया विदेश मन्त्री वाङले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउबासँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार उहाँको भ्रमणका अवसरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि भेटवार्ता गर्नुहुनेछ। नेपाल भ्रमणको क्रममा परराष्ट्र मन्त्री डाक्टर खड्का र चिनिया समकक्षी बीच प्रतिनिधिमण्डल स्तरमा द्विपक्षीय हित र चासोका बारेमा छलफल हुने बुझिएको छ। पाकिस्तानबाट अफगानिस्तान पुगेर वाङ बिहिबार भारतको नयाँ दिल्ली पुग्नु भएको छ। उहाँ त्यहाँबाट सिधै काठमाडौँ आउँदै हुनुहुन्छ। 25 सदस्य चिनिया टोलीको नेतृत्व गर्दै आउने टोलीमा चीनका परराष्ट्र, ऊर्जा, सुरक्षा, अर्थ र वाणिज्य मन्त्रालयका वरिष्ठ अधिकारी तथा पत्रकार सहभागी छन्। चिनिया विदेश मन्त्री वाङको भ्रमणलाई लिएर आवश्यक सुरक्षा व्यवस्था मिलाइएको छ। नेपालीहरू राष्ट्रियताको सवालमा निकै संवेदनशील छन्। विदेशीहरूको चलखेल र हस्तक्षेप नेपाली जनतालाई कुनै पनि बहानामा स्वीकार्य छैन। तर गत शुक्रबार अमेरिकी सैन्य विमानले नेपालमा अवतरण भयो। एमसीसी संसदबाट अनुमोदन भए लगत्तै आएको उक्त विमानले नेपाल स्थित अमेरिकी दूतावासको लागि कूटनीतिक सामग्री ल्याएको थियो, जुन सामान कार्गो विमानले ल्याउन सक्छ। त्यही सामान अमेरिकाले सैन्य विमान मार्फत पठाउनुलाई सामान्य रूपमा बुझ्नु हुँदैन भन्ने तर्क अहिले नेपालमा जबरजस्त रूपमा उठेको छ। गत शुक्रबार अचानक अमेरिकी सेनाको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भयो। एमसीसी संसदबाट अनुमोदन भएको केही समयपछि अमेरिकी सैन्य विमान नेपाल आउँदा जताततै हल्लीखल्ली मच्चियो। यसै पनि नेपाली जनताले अमेरिकी सहयोग परियोजना एमसीसी लागू भए अमेरिकी सेना नेपाल आउँछ भन्ने आशंका गरेका थिए र नेतृत्वले उक्त आशंका बारे जनतालाई चित्त बुझ्दो जवाफ दिन सकेको थिएन। देशभित्र यस्तो माहौल भएको बेला एका बिहानै अमेरिकी सैन्य विमान नेपालमा अवतरण भएको खबरले सबैको ध्यान आकर्षण भयो। तर उक्त विमान सेना होइन, कूटनीतिक सामग्री ल्याएर आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाइसकेको छ। हुन त अमेरिकी सैन्य विमान काठमाडौँ आएको यो पहिलो पटक होइन। यसअघि 2021 को जनवरी, अप्रिल र अगस्त महिनामा पनि अमेरिकी सैन्य विमान नेपाल आएको थियो। यो चौथो पटक हो। विमानस्थल स्रोतका अनुसार उक्त विमान चार्टर अनुमति लिएर नै आएको हो र यो नियमित प्रक्रियाभित्र पर्छ भनेको छ। विमानस्थलकै भनाइ अनुसार अमेरिका मात्र होइन,
अन्य देशका यस्ता विमानहरू पनि नेपाल आउने गरेका छन्। तर सबैले बुझ्नुपर्ने कुरा के छ भने अमेरिकी राजदूतावासको कूटनीतिक सामग्री ल्याउन दूतावासले सामान्य जहाज प्रयोग गर्न सक्थ्यो। अमेरिकाले पठाउने बेला कार्गो जहाज पठाउन सक्थ्यो। तर उनीहरूलाई हाम्रो देशको कमजोरी थाहा छ। नेपालमा शक्ति केन्द्र भनेपछि मरिहत्ते गर्ने नेतृत्वले यस्ता विमान आउन सजिलै अनुमति दिन्छ भन्ने। नेपालमा अवस्थित कुन देशका राजदूतले के गर्दैछन्, कस्ता व्यक्ति र कस्ता क्षेत्रमा लगानी गर्दैछन् भन्ने कुराको समेत सरकारलाई अत्तो पत्तो छैन। जबकि नेपालको अनुमति बिना कुनै पनि दूतावासले कसैलाई अनुदान दिन समेत नपाउनु पर्ने हो, किनकि हरेक लगानीकर्ताको पछाडि लगानीकर्ताको स्वार्थ हुन्छ। नेपालको परराष्ट्र नीति कमजोर भएकै कारण विदेशीहरू निर्वाध रूपमा नेपाल आवत जावत गरिरहेका छन्। यसको सुरुवात धेरै पहिलादेखि भएको हो। 1952 को जनवरीमा नेपालका तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको भारत भ्रमण भयो। त्यसको अर्को महिना अर्थात 1952 को फेब्रुअरीमा नेपाली सेनालाई आधुनिकीकरण गर्ने भन्दै भारतीय सेना छोटो समयका लागि नेपाल आएको थियो। नेपाल भित्रिएपछि भारतीय सेनाको उक्त टोलीले नेपालमा आफ्नो गतिविधि बढाउँदै लग्यो। परिणाम स्वरूप भारतीय सेना संचार उपकरण सहित उत्तरी सीमामा 17 वटा भारतीय पोस्ट नै निर्माण गरेर 18 वर्षसम्म रह्यो। यो एउटा उदाहरण मात्रै हो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला सुरक्षा जाँचका लागि भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय सुरक्षा बल नै राख्ने कुरा गरेका थिए। एउटा सार्वभौम देशको विमानस्थलमा विदेशी मार्फत सुरक्षा जाँच गराउने कुरा गर्नु नै राष्ट्रिय स्वाभिमानका हिसाबले लज्जाको विषय हो। हाम्रो नेतृत्व कमजोर भएकै कारण नेपालमा सहयोगको ललिपप देखाउँदै विभिन्न देशका शक्ति केन्द्रहरूले आफ्नो उद्देश्य पूरा गर्दै आएका छन्। हामी भूराजनीतिक हिसाबले अति संवेदनशील अवस्थामा छौं। हामीले हाम्रो भूमि छिमेकी देश सहित अरू कुनै पनि देश विरुद्ध प्रयोग गर्न दिनु हुँदैन। यसका लागि प्रतिबद्ध रहन जरुरी छ। तर सीमित नेताहरूको व्यक्तिगत फाइदाका लागि देशको अस्मितामाथि नै संकट निम्तिन सक्ने गरी काम गर्नु आफैमा निन्दनीय छ। पछिल्लो समय अमेरिकी परियोजना सँगै अमेरिकी अधिकारीहरूको दरधुप समेत बढ्नुले यसको भावी असरबारे गम्भीर हुन आवश्यक छ, किनकि अमेरिकी अधिकारीहरूको नेपाल भ्रमणले तीव्रता लिन थालेको छ। निकट भविष्यमा नै अमेरिकी सांसदहरूको 25 सदस्यीय जम्बो टोली नेपाल भ्रमणमा आउँदैछ। यो नेपाल भ्रमणमा आउन लागेको अहिलेसम्मकै ठूलो अमेरिकी सांसदहरूको टोली हो। त्यति मात्र होइन, उत्तरी छिमेकी देश चीनबाट चिनिया विदेश मन्त्री वाङ यी यही शुक्रबार नेपाल आउँदैछन्। उनले चिनिया विकास परियोजना BRI बारे छलफल गर्ने बुझिएको छ। कुनै पनि मित्र राष्ट्रबाट उच्च स्तरीय टोली नेपाल भ्रमणमा आउनु स्वागत योग्य कुरा हो। यसको सबै नागरिकले स्वागत र सहयोग गर्नुपर्छ। तर यस्ता आवत जावतले देशको सुरक्षा खलबलिने कुरा नहोस् भनेर चनाखो हुनु पनि त्यतिकै आवश्यक छ। चिनिया विदेश मन्त्री नेपाल आए लगत्तै अमेरिकी सांसदहरूको टोली नेपाल आउनुलाई अहिलेको अवस्थामा अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। नेतृत्वले के बुझ्न जरुरी छ भने नेपाली जनताहरूका लागि आफ्नो देश प्यारो छ, हाम्रो स्वतन्त्रता प्यारो छ, हाम्रो राष्ट्रिय स्वाधीनता प्यारो छ। हामी कहिले पराधीन भएनौ र कुनै बाह्य शक्तिबाट शासित भएनौ भनेर सबैले गर्व गर्छन्। यहाँसम्म कि आधा विश्व कब्जा गर्दै आएको ब्रिटिस साम्राज्यवाद समेत नेपाली सामु टिक्न सकेन। हाम्रा वीर पुर्खाहरूको वीरता र बलिदानले गर्दा हामी सदा स्वाधीन र स्वतन्त्र रह्यौं। तर हाम्रो विडम्बना भन्नुपर्छ, आज स्वार्थी नेतृत्वका कारण हाम्रो मुलुकको राष्ट्रिय सार्वभौमिकता, अखण्डता र स्वाधीनतामाथि गम्भीर खतरा पैदा भइरहेको छ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। नेकपा एमाले स्थानीय तह निर्वाचनमा उम्मेदवारी छनौट गर्नका लागि 6 वटा मापदण्ड तय गरेको छ। एमालेको बिहिबार सम्पन्न केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकले आगामी 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि पार्टीको उम्मेद्वार छनौटका लागि 6 वटा मापदण्ड तय गरेको हो। स्थानीय तह उम्मेद्वारका लागि पार्टी नीति र कार्यक्रमप्रतिको प्रतिबद्धता, निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन, लोकप्रियता र विजयको सुनिश्चितता, आन्दोलनमा योगदान र पार्टीप्रतिको निष्ठा, कार्यक्षमता, विकास र सुशासन प्रतिको दृष्टिकोण, सन्तुलन र समावेशितालाई ध्यानमा राख्दै उम्मेद्वार चयन गर्ने निर्णय गरिएको नेकपा एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभएको छ। उम्मेदवार चयनका लागि 6 वटा मापदण्डहरू तय गरेका छौं। पार्टी नीति र कार्यक्रमप्रतिको प्रतिबद्धता, निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन, लोकप्रियता र विजयको सुनिश्चितता, आन्दोलनमा योगदान र पार्टीप्रतिको निष्ठा, कार्यक्षमता, विकास र सुशासनप्रतिको दृष्टिकोण,
र सन्तुलन र समावेशितालाई ध्यानमा राख्दै हामीले उम्मेदवारहरू चयन गर्नेछौँ। बैठकले स्थानीय तह निर्वाचन घोषणा पत्रको तयारीका लागि पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा कार्यदल गठन गरेको छ। प्रचार विभाग उपप्रमुख रिजालले स्थानीय तह निर्वाचन घोषणा पत्र 2079 वैशाख 9 गते पार्टीले केन्द्रीय तहबाट जारी गर्ने र स्थानीय स्तरमा पनि आफ्नो आवश्यकता अनुसार प्रतिबद्धता जारी गरिने बताउनु भएको छ। स्थानीय निर्वाचन घोषणा पत्रको तयारीका लागि हामीले कार्यदल बनाएका छौँ। 2079 वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा केन्द्रीय तहबाट पार्टीका दृष्टिकोणहरू सहितको निर्वाचन घोषणा पत्र तय हुनेछ भने 753वटै स्थानीय तहमा स्थानीय तहका समस्याहरूलाई समावेश गरेर त्यहाँका आवश्यकताका आधारमा प्रतिबद्धता पत्र जाहेर हुनेछ। केन्द्रीय कमिटी बैठकले पार्टीको वार्षिक पात्रो पनि पारित गरेको छ। सोही पात्रोको आधारमा पार्टी पंक्ति परिचालित हुने एमालेले जनाएको छ। सबै केन्द्रीय नेताहरूलाई भूगोलमा केन्द्रित हुन पार्टीले निर्देशन दिएको उपप्रमुख रिजालले बताउनुभयो। बैठकले केन्द्रीय लेखा तथा आर्थिक व्यवस्थापन विनिमय पारित गरेको छ। अन्य पार्टी परित्याग गरी एमाले प्रवेश गर्नेहरूको व्यवस्थापनका लागि केन्द्रीय संगठन विभागले अभिलेख बनाइरहेको र जिम्मेवारी दिन केन्द्रीय सचिवालयलाई अधिकार प्रत्यायोजन गरिएको जनाइएको छ। प्रचार विभाग उपप्रमुख रिजालका अनुसार चैत्र मसान्तसम्म कम्तीमा 1 महिला सहित 3 जना व्यक्तिलाई उम्मेद्वारको रूपमा सिफारिस गर्न निर्देशन दिइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले कुनै पनि खालको गठबन्धन नबनाउने स्पष्ट पार्नु भएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले स्थानीय पार्टी कमिटिले आवश्यक ठानेमा निर्वाचनमा सिटहरू एरेन्जमेन्ट हुन सक्ने सम्भावना पनि औल्याउनु भएको छ। बिहीबार पार्टी केन्द्रीय कमिटी बैठक सम्पन्न भएपछिको कुराकानीमा उहाँले एमालेलाई निर्वाचनमा अरूको बैशाखीको जरुरी नभएको पनि पटक पटक दोहोर्याउनु भएको थियो। सत्तारूढ गठबन्धन प्रति संकेत गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले आफ्नो खुट्टामाथि भरोसा नहुनेहरूले मात्रै निर्वाचनमा गठबन्धन गर्ने तर्क समेत गर्नुभयो। हामीहरू निर्वाचनलाई ध्यानमा लिएर कुनै गठबन्धन बनाउँदैनौँ। हामी हाम्रा खुट्टामाथि विश्वास गर्छौँ। जुन खुट्टाले भैँटिएको छ, भैँटिएका हाम्रा खुट्टाहरूमाथि हामीलाई विश्वास छ। हामी त्यसमै उभिएर यो प्रतिस्पर्धा रूपी लडाइँमा सामेल हुन्छौँ। जसलाई आफ्नो खुट्टामाथि भरोसा छैन, विश्वास छैन, उसलाई मात्रै बैशाखी चाहिन्छ। हामी त्यो बैशाखीको पक्षमा छैनौँ। एउटा यो। दोस्रो कुरा चाहिँ के हो भन्दा निर्वाचनमा कतिपय ठाउँमा लोकल आवश्यकताको आधारमा सिट एरेन्जमेन्ट हुनसक्छ, त्यो अलग कुरा हो। त्यो चाहिँ स्थानीय पार्टीले के ठान्छ, स्थानीय साथीहरूले के ठान्नुहुन्छ त्यस आधारमा हुन्छ। तर केन्द्रबाट हामी कुनै गठबन्धन बनाउँदैनौँ। वरिष्ठ उपाध्यक्ष पोखरेलले केन्द्रीय कमिटी बैठक स्थानीय तह निर्वाचनमा जित हासिल गर्ने मानसिकताको साथ सम्पन्न भएको उल्लेख गर्दै सोही अनुसार सिंगो पार्टी पंक्तिलाई परिचालित गरेर अघि बढ्ने बताउनु भएको छ। परमादेशबाट निर्मित शक्तिसँग आफूहरूको निर्वाचनमा लडाईँ हुने भन्दै उहाँले उनीहरूलाई पराजित गरेर अघि बढ्ने गरे तत्काल योजना बनाउने बताउनुभयो। यो मुलुक दुईटा ध्रुवमा ध्रुवीकृत छ। यो लडाईँ, यो निर्वाचनमा प्रखर भएको यो लडाईँ भनेको कस्तो छ भन्दा एकातर्फ परमादेशी शक्ति छ, परमादेशको बलमा चल्ने, र अर्को चाहिँ जनादेशबाट निर्मित भएको शक्ति छ। यो दुई शक्तिको बीचको जुन खालको एउटा लडाईँ छ, यो लडाईँमा हामीले जित हासिल गर्नुपर्छ भन्ने मानसिकताका साथ हामीहरू यो बैठक सम्पन्न गरेर निस्केका छौँ। वरिष्ठ उपाध्यक्ष पोखरेलले स्थानीय तह निर्वाचनमा जित्ने र टिक्ने कार्यकर्ताहरूलाई उम्मेद्वार बनाउने मापदण्ड पनि केन्द्रीय कमिटिले तय गरेको बताउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँटले स्थानीय तहको निर्वाचनमा शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरण सिर्जना गर्न निर्देशन दिनुभएको छ। बिहीबार गृह मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री खाँटले सुरक्षा निकायलाई यस्तो निर्देशन दिनुभएको मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभएको छ। उहाँले बैठकमा चिनिया विदेश मन्त्रीको सुरक्षा तयारीका बारेमा पनि छलफल भएको बताउनुभयो। चिनिया विदेश मन्त्री वाङ यी शुक्रबार 3 दिने भ्रमणमा आउँदै हुनुहुन्छ। त्यस्तै बैठकमा समसामयिक सुरक्षा स्थिति र निर्वाचनको तयारीका बारेमा पनि छलफल भएको गृह मन्त्रालयका प्रवक्ता पोखरेलले बताउनु भएको छ।
समसामयिक सुरक्षा स्थिति खास गरी अब हाम्रो निर्वाचन आउन 50 दिन बाँकी छ र निर्वाचनको सन्दर्भमा हामीले अपनाउनु पर्ने रणनीति शान्तिपूर्ण रूपमा निर्वाचन सञ्चालनको अपनाउनु पर्ने रणनीतिबारे हामीले छलफल गऱ्यौँ। त्यो भित्रका कुराहरू के भयो भन्ने कुरा हाम्रो इन्टरनल कुराहरू हुन्छन्, त्यही बारेमा छलफल भयो। प्रवक्ता पोखरेलले आगामी स्थानीय तहको निर्वाचनमा अपनाउनु पर्ने रणनीतिका बारेमा छलफल भएको जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनको मिति नजिकै पनि राजनीतिक दलहरू एक्लै प्रतिस्पर्धा गर्ने वा गठबन्धन गर्ने भन्ने बारे अझै प्रश्न छैनन्। सत्ता घटक दलहरूले पटक पटक गठबन्धनमै चुनावमा जाने भनिरहेको भए पनि सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसभित्र विभिन्न खालका कुराहरू उठिरहेका छन्। उता गठबन्धनको रटान लगाउँदै आएका माओवादी केन्द्र र एकीकृत समाजवादीले कांग्रेसको एकल तयारीसँगै आफ्नो चुनावी प्रचारलाई पनि एक्लै अघि बढाएका छन्। स्थानीय तह निर्वाचनको मिति नजिकै जाँदा नेताहरू चुनावी प्रचार प्रसारमा जुटेका छन्। चुनावी अभियान अघि बढाएका सत्तारूढ दलहरू तालमेल गरेर जाने कि एक्लै मैदानमा उत्रने भन्नेमा अझै प्रष्ट हुन सकेका छैनन्। सत्ता घटक प्रमुख दल नेपाली कांग्रेसभित्र पछिल्लो समय तालमेल गर्न नहुने आवाज उठेसँगै गठबन्धन अलमलमै छ। तत्कालीन नेकपा विभाजित भएर माओवादी र एमाले अलग मात्रै भएनन्, एमाले पुनः विभाजित भएको छ। अहिले माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी गठबन्धनको रटान लगाउँदै तिनै तहको चुनावमा साथ छुट्न नहुने भन्दै आइरहेका छन्। तर कम्युनिस्ट विभाजनको मौका पारेर तालमेल गर्न नहुने आवाज कांग्रेसभित्र उठेसँगै गठबन्धन होला या नहोला भन्नेमा शंका उब्जिएको छ। पछिल्लो समय कांग्रेसका शीर्ष नेताहरूको अभिव्यक्तिका कारण सत्ता घटक माओवादी केन्द्र र एकीकृत समाजवादी झस्किएको छ। कांग्रेस गठबन्धनबारे मौन हुँदा माओवादी केन्द्र र एकीकृत समाजवादी एक्लै चुनावी अभियानमा होमिने तयारीमा छन्। हुन त हामी गठबन्धनको कुरा गर्छौँ, मूल रूपमा गठबन्धन नतोडियोस् भन्ने पक्षमा छौँ र अब त्यसको लागि चाहिँ चुनावमा जाने गठबन्धनकै बारेमा पनि हामी इमान्दारितापूर्वक बोलिरहेका छौँ। अरूले चाहिँ कसैले इमान्दारितापूर्वक बोलिरहेका छैनन् हैन। हामीले चाहिँ गठबन्धन त्यस अर्थमा पनि भनिरहेको छ, त्यता पनि म एकछिन पछाडि आउँछु। तर मूल रूपमा हाम्रो शक्तिका कुरा गर्नुहुन्छ भनेर भने अहिले हाम्रो शक्तिको अब हाम्रो ग्राफ चाहिँ यसरी माथि लागिरहेको छ। चुनावी प्रचार प्रसारका क्रममा जिल्ला तहमै पुग्न थालेका सत्तारूढ दलका नेताहरूले नै चुनावी रणनीतिबारे खुलस्त नपार्दा तल्ला तहका नेता कार्यकर्ताहरू भने अन्योलमा छन्। उनीहरूले नेता कार्यकर्ताहरूमा यकिन जवाफ दिइरहेका छैनन्, न त पार्टी कार्यकर्ताहरूलाई एक्लै मैदानमा उत्रन निर्देशन दिएका छन्, जसका कारण दलको केन्द्रीय नेतृत्वको अलमलको असर स्थानीय तहमै परेको छ। यस्तो अवस्थामा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले समयको फाइदा उठाउने रणनीतिमा छ। तालमेलका लागि ढोका खुलै राखेर एमाले तालमेल भए पनि नभए पनि फरक नपर्ने भन्दै आफ्ना केन्द्रीय तहको बैठक सम्पन्न गर्दै चुनावमा होमिएको छ। सरकारमा छँदा जे कामहरू गऱ्यौँ, 3 वर्षको जुन उपलब्धिहरू हासिल गऱ्यौँ त्यो उपलब्धिहरू नै हामीले मेन जनतालाई अपिल गर्नेछौँ। र अर्को कुरा, हामीले प्रथम विधान महाधिवेशनबाट जुन पार्टीको नीति कार्यक्रम पास गरेका छौँ, खास गरेर नेपाली समाजको विश्लेषण गरेका छौँ र नेपालको प्रमुख विकासको बाधकै हो भने त्यो दलाल पुँजीवाद हो भन्ने हाम्रो निष्कर्ष छ। त्यो दलाल पुँजीवादलाई अन्त्य गर्ने विधि के हो भने तिनै तहको निर्वाचनमा नेकपा एमालेको बहुमत सरकार बनाएर त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने ठम्मै भएको कारणले यही कुरा हामी जनतालाई अपिल गर्नेछौँ। निर्वाचनको लहर गाउँघरमा पुग्दा समेत सत्तारूढ पार्टीका नेताहरूले स्थानीय चुनावको प्रष्ट स्वरूप दिन सकेका छैनन्। एमाले आफ्ना चुनावी गतिविधिलाई केन्द्र तहबाट नै सुरुवात गरे तापनि सत्ता घटक दलहरूका शीर्ष नेताहरू नै अझसम्म निर्णयमा नपुग्दा कार्यकर्ता अन्योलमा परेका छन्। सत्ता गठबन्धनको अन्तिम चुनावी रणनीति के होला, आम चासो बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
राष्ट्रपति विद्यादेवी भण्डारीले पानीको संरक्षण गर्ने सम्बन्धमा भएका निर्णयहरू समयमा नै कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार राष्ट्रपति कार्यालय शीतल निवासमा जल सम्बन्धी विभिन्न क्षेत्रका विज्ञहरूसँग पानीको संरक्षणका विषयमा छलफल गर्दै पानीको संरक्षण गर्ने सम्बन्धमा भएका निर्णयहरू समयमा नै कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सरकारले पानी संरक्षण गर्ने निर्णय गर्ने तर कार्यान्वयनमा समस्या भएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले पानीको संरक्षणका लागि पाइला पाइलामा कार्य गर्न समस्या देखिएको भन्दै तल्लो तहबाट नै सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। पानीले संरक्षण जुन भूमिगत जलस्रोतको कुरा छ, भूमिगत जलस्रोत काठमाडौँको संरक्षण भयो भने विज्ञहरूलाई थाहा होला, मैले सुनेको हामीलाई पानी पुग्छ, एउटा त पानी पुग्छ। अर्को कुरा भनेको चाहिँ जुन हाम्रो त्यो पानीको सतह तल गएपछि अब जमिन पनि धसिने खालको स्थिति हुन्छ, त्योबाट हामी बच्न सकिन्छ। राष्ट्रपति भण्डारीले सरकारले पानीको संरक्षण गर्न जनसमुदायमा कार्यान्वयन गर्ने गरी नीति बनाउन आग्रह गर्नुभयो। उहाँले सरकारले दिगो विकासको लक्ष्य हासिल गर्नका लागि जनसमुदायलाई पानीसँगै लानुपर्ने बताउनुभयो। पानी संरक्षणको कार्यान्वयनमा लाने कुरामा विश्वविद्यालयहरू कमजोर भएको औल्याउनु भएको छ। चितवनको माडी स्थित कुसुम खोलाबाट विस्थापित चेपाङहरूको लागि बनाइएको कुसुम खोला नमुना चेपाङ बस्तीको उद्घाटन गरिएको छ। त्यस क्षेत्रका सांसद समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार सोही ठाउँमा पुगेर बस्तीको उद्घाटन गर्नु भएको हो। कुसुम खोला, भालु खोला र अन्य भित्री चेपाङ बस्तीहरूबाट विस्थापित र स्थानान्तरित भई आएका चेपाङहरूको निम्ति सो स्थानमा 41 घर परिवारको आवास निर्माणको काम पूरा भएको हो। कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले सो चेपाङ बस्तीलाई सहकारीको माध्यमबाट आत्मनिर्भर बनाउन लागि पर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले सो बस्ती उद्घाटन गर्ने अवसर आफूलाई प्राप्त भएकोमा खुशी व्यक्त गर्दै त्यस वरपरका ठाडो खोलाहरूको तटबन्ध निर्माणको लागि पनि आफूले सकेको सहयोग गर्ने आश्वासन दिनुभयो। बाटोहरू बन्दैछन्, बस्ती बनेको छ। अब तटबन्धको लागि भर्खरै फेरि झन्डै 10 करोड रुपियाँ चाहिँ को व्यवस्था पनि भएको छ। त्यसबाट केही न केही तटबन्ध जो यो ठाडा खोलाहरूलाई रोक्ने कुरा पनि र अन्य विषयहरूमा पनि मेरो ठाउँबाट लगातार मेहनत भएको छ, मेहनत हुन्छ र यो चेपाङ बस्तीलाई आत्मनिर्भर बनाउने सहकारीको रूपमा विकास गर्न मेरो सहयोग तपाईहरुलाई रहन्छ। अध्यक्ष दाहालले चितवनका सबै क्षेत्रको विकासको लागि आफूले पहल गरिरहेको कुरा स्थानीयलाई राम्ररी थाहा भएको पनि बताउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले मधेस आन्दोलनमा उठाएको मुद्दा पूरा गर्न पुनः आन्दोलन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार पर्साको वीरगञ्जमा चुनाव लक्षित गरी आयोजना गरिएको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मधेस आन्दोलनमा पीडित भएकाहरूको मुद्दा मधेस आन्दोलनकै ऐतिहासिक रूपमा स्थापित गराउन सके पनि पूरा हुन नसकेको बताउनुभयो। उहाँले मधेस आन्दोलनमा उठाइएको केही मुद्दा सम्बोधन भएको र केही हुन बाँकी रहेकोले संघर्ष गर्नु परेको पनि स्पष्ट पार्नु भएको छ। अध्यक्ष ठाकुरले विभिन्न किसिमको मुद्दामा लगाइएका नेताहरू अहिले अदालतमा तारिखमा थुनुवा र कार्यकर्ताहरू जेलमा रहेकोले अब उनीहरूलाई छोड्ने गरी संघर्ष गर्ने नेताहरूलाई निर्देशन दिनुभयो। त्यस्तै वरिष्ठ नेता राजेन्द्र महतोले आगामी दिनमा कुनै पनि पार्टीसँग निर्वाचनमा तालमेल हुन सक्ने बताउनु भएको छ। उहाँले आवश्यकता अनुसार जिल्लाका नेताहरूले पनि चुनावी तालमेल गर्न सक्ने जानकारी दिनुभएको छ। गठबन्धन जोसँग पनि हुन सक्छ, सिटको तालमेल हो। चुनावी एलायन्स भनेको सिटको तालमेल हो। जुन पार्टीसँग जहाँ सिटको तालमेल हुन सक्छ त्यो गठबन्धन हुन सक्छ र खास गरेर लोकल इलेक्सनमा गठबन्धनको केन्द्रीय स्तरबाट गठबन्धनको सम्भावना कम म देख्छु। तर स्थानीय स्तरमा चाहिँ पार्टी हाम्रा जिल्लाका साथीहरूले, पालिकाका साथीहरूले आवश्यकता अनुसार समझदारी बन्यो भने कोहीसँग गठबन्धन हुन पनि सक्छ।
वरिष्ठ नेता महतोले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवप्रति कटाक्ष गर्दै मधेसवाद र मधेसी जनताको नाममा सिधी चढेर सत्तामा रमाउने गरेको र मधेसको मुद्दा छोड्ने गरेको आरोप लगाउनुभयो। सत्ताका लागि मधेसी जनतालाई सदा हात मात्र दिन लगाउने र मधेसवाद छैन भन्ने कुरा गलत रहेको उहाँको भनाइ छ। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा पर्सामा राजनीतिक दलहरूको सक्रियता बढ्न थालेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तत्काल कुनै पनि क्षेत्रमा लोड सेडिङ नहुने स्पष्ट पार्नु भएको छ। बिहिबार नेपाल विद्युत प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै निर्देशक घिसिङले भारतबाट आयात हुने विद्युतमा समस्या भएकाले मंगलबारदेखि विद्युत कटौती गरिएको तर लोड सेडिङ नै हुने अवस्था नभएको स्पष्ट पार्नु भएको हो। उहाँले पछिल्लो समय भारतमा बिजुलीको मूल्य अत्याधिक मात्रामा आकर्षिएको कारण मंगलबारदेखि प्राधिकरणले आयात नगरेकाले उद्योगमा विद्युत कटौती गर्नु परेको बताउनु भएको छ। घिसिङले भारतबाट आयात हुने विद्युतमा समस्या आएकाले विद्युत कटौती गरिएको तर लोड सेडिङ नै हुने अवस्था नभएको स्पष्ट पार्नुभयो। उहाँले प्राधिकरणले बिहिबार बेलुका 12 बजेदेखि महँगो मूल्यमा आयात गरेर औद्योगिक क्षेत्रमा बिजुली दिने तयारी गरिरहेको पनि जानकारी दिनुभएको छ। प्राधिकरणले प्रति युनिट नेपाली 38 रुपियाँ महँगो दरमा भारतबाट बिजुली किनेर औद्योगिक क्षेत्रमा आपूर्ति गर्न लागेको घिसिङको भनाइ छ। घिसिङले विश्वभर नै विद्युत अभावको समस्या बढेकाले नेपालमा समेत त्यसको असर परेको हुँदा छोटो समय मात्रै नेपालमा प्रभाव देखिने उल्लेख गर्नुभयो। रुस र युक्रेन बीचको तनावको कारण विश्वभर विद्युत आयातमा समस्या बढ्दै गएको निर्देशक घिसिङको भनाइ छ। समस्या परेको हुनाले सबै मेटेरियलमा पनि समस्या छ र कोलमा पनि अहिले समस्या आयो। अब अर्को 2 वर्ष यो कमिङ ड्राई सिजन र अर्को ड्राई सिजनसम्म हामीलाई केही इम्पोर्ट गर्नुपर्ने स्थिति हुन सक्छ। यो अहिले ड्राइएस्ट सिजन हो, एकदमै ड्राई सिजन। ड्राई सिजन भनेको हाम्रो जेनेरेसन एकदम कम हुने तर डिमान्ड हाई हुने। कार्यकारी निर्देशक घिसिङले महँगोमा विद्युत आयात गरे पनि उद्योगहरूलाई विद्युतको मूल्य नबढाउने प्रश्न पार्नुभयो। उहाँले विद्युत प्राधिकरण उद्योगप्रति उत्तरदायी भएर घाटा भए पनि महँगोमा विद्युत किनेर उद्योगलाई दिने दाबी पनि गर्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रुसले छिमेकी मुलुक युक्रेनमाथि सैन्य आक्रमण सुरु गरेको बिहिबार 1 महिना पूरा भएको छ। यस अवधिमा यी दुई देश बीचको युद्धका कारण विश्व बजारकै अर्थतन्त्रमा प्रत्यक्ष असर परेको छ। युद्धको असर विश्व अर्थव्यवस्थादेखि नेपाली भान्सासम्म नै देखिन थालेको छ। गत फेब्रुअरी 24 तारिख यता रुसी सेनाले युक्रेनी सीमाभित्र छिरेर लगातार आक्रमण गरिरहेको छ। 1 महिनाको रुसी आक्रमणमा 35 लाख बढी युक्रेनीहरू देश छाडेर युरोपमा शरणार्थी बन्न पुगेका छन् भने देशभित्रै विस्थापित हुनेको संख्या 65 लाख नागेको छ। पटक पटक वार्ता भए पनि त्यो सफल हुन सकेको छैन, जसका कारण यी दुई देश मात्र होइन विश्वमा नै यसको प्रभाव देखिन थालेको छ। युक्रेनमाथिको आक्रमणका कारण विशेष गरी विश्व अर्थतन्त्र प्रभावित बनेको छ, जसमा नेपाल पनि अछुतो रहन सकेको छैन। नेपाल रुस तथा नेपाल युक्रेन बीच सीधा व्यापारिक सम्बन्ध रहेको छ। असंलग्न परराष्ट्र नीति अख्तियार गरेको नेपालले युक्रेन र रुस दुवै मुलुकसँग व्यापार गर्ने भएकाले नेपाली अर्थतन्त्रमा पनि युद्धले ठूलो असर पारेको हो। तेलको मूल्यदेखि सुनको मूल्यमा समेत उच्च वृद्धि भएको छ। युद्धको असर पेट्रोलियम पदार्थ र सुनमा मात्रै होइन, खानेतेल, गहुँ, चामल लगायतका दैनिक उपभोग्य सामग्रीमा समेत परेको छ। नेपालले प्रत्यक्ष रूपमा युक्रेन र रुसबाट तेल, दाल तथा गेडागुडी आयात गर्ने गरेको छ। गत 8 महिनामा मात्रै नेपालले युक्रेनबाट 14 अर्ब 42 करोडको कुल सामान आयात गरेकोमा 14 अर्ब 31 करोडको तेलको कच्चा पदार्थ आयात गरेको छ।
यस्तै रुसबाट 4 अर्बको तेलको कच्चा पदार्थ आयात भएकोमा अन्य खाद्य सामग्री 3 अर्ब 40 करोडको मात्र आयात भएको तथ्याङ्क छ। उक्त अवधिमा रुसबाट मात्रै 42 करोडको दाल आयात भएको छ। प्रत्यक्ष रूपमा नेपाली भान्सामा बढी प्रयोग हुने तेल, दाल, चामल, पिठो लगायतका सामग्री आयातमा असर परेकोले नेपाली भान्सा महँगिएको हो। नेपाल र युक्रेन बीच वार्षिक झण्डै 17.5 अर्ब रुपैयाँको व्यापार हुन्छ। चालू आर्थिक वर्षको पहिलो 7 महिनासम्म नेपालले 14 अर्ब 42 करोड 33 लाख रुपैयाँ बराबरको वस्तु युक्रेनबाट आयात गरेको छ। गत आर्थिक वर्षमा युक्रेन नेपाललाई सबैभन्दा धेरै वस्तु बिक्री गर्ने मुलुकमा 6औं स्थानमा थियो भने चालू आर्थिक वर्षको पहिलो 7 महिनामा युक्रेन 8औं स्थानमा पुगिसकेको छ। नेपालले युक्रेनबाट खानेतेल, केराउ, टेलिफोन र मोबाइलका उपकरण तथा तयारी कपडा आयात गर्दै आएको छ। नेपाल खुद्रा व्यापार संघले भने नेपालका ठूला व्यापारीलाई मूल्य बढाउन के निहु पाऊ भन्ने भएकोले ठूला व्यापारीका लागि युद्ध गतिलो अवसर भएको ठहर गरेको छ। संघको तथ्याङ्क अनुसार प्रति लिटर 270 रुपैयाँ रहेको भुटेको तोरीको तेलको मूल्य प्रति लिटर 130 रुपैयाँ बढेर 400 पुगेको छ। यस्तै काँचो तोरीको तेल प्रति लिटर 170 बाट बढेर 385, भटमास तेल प्रति लिटर 160 बाट बढेर 270, सूर्यमुखी प्रति लिटर 160 बाट 290 रुपैयाँ पुगेको छ। नेपाली घिउ प्रति लिटर 850 बाट बढेर 1200 पुगेको छ। यी बाहेक चामल, मासको दाल, जीरा पाउडर लगायत धेरैजसो वस्तुको मूल्य निरन्तर बढिरहेको छ। कोरोना महामारीबाट थलिएको विश्व अर्थतन्त्र बिस्तारै पुरानै अवस्थामा फर्कन खोज्दै गर्दा युक्रेन र रुसको युद्धले पुनः अर्थतन्त्र प्रभावित भएको हो। माउन्टेन टेलिभिजन एचडीका लागि प्रमिला भण्डारीको रिपोर्ट। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण कुमार शर्मा खनालले प्रदेश सरकारले संहिताको अनुभूति गर्न नसकेको बताउनु भएको छ। बिहिबार बागमती प्रदेश संचार रजिस्ट्रारको कार्यालयले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले प्रदेशमा संहिता अनुभूति हुन नसकेको बताउनु भएको हो। उहाँले प्रदेश सरकारले बनाएका ऐन कानूनहरूलाई कार्यान्वयन पनि गर्न नसकेको बताउनु भएको छ। मन्त्री खनालले संघले प्रदेशलाई अधिकार दिन नखोजेर सामन्ती चरित्र देखाएको बताउनुभयो। उहाँले राजनीतिक नेतृत्व र कर्मचारी सामन्ती चरित्रबाट मुक्त हुन नसकेको भन्दै यस विरुद्ध आवाज उठाउनु पर्ने खाँचो रहेको बताउनु भएको छ। जुन राजनीतिक संस्कारबाट हुर्कियो त्यो आफूसँग भएको अधिकारले दिन चाहिरहेको छैन। त्यो एउटा पक्ष मात्रै होइन, अनेकौं पक्षहरू छन्। त्यसकारणले त्यो सामन्ती चरित्र जो छ त्यो चरित्र नेतृत्व मुक्त छैन, त्योबाट त्यो कर्मचारी मुक्त छैन, त्यो राजनीतिक नेतृत्व मुक्त छैन। यसको बारेमा चाहिँ अब आम रूपमा चाहिँ सबै पक्षबाट सबैले चाहिँ यो दुईटै चरित्रको बारेमा चाहिँ आवाज उठाउनु पर्ने खाँचो छ। मलाई यो कुरा भन्दाखेरि हिचकिचाहट लाग्दैन। मन्त्री खनालले प्रदेश सरकारकै मातहतको सचिव मन्त्रालयमा नहुँदासम्म संहिता साँचो अर्थमा कार्यान्वयन हुन नसक्ने बताउनु भएको छ। संघ मातहतका कर्मचारीले प्रदेशको समस्या बुझ्न नसकेको कारण प्रदेश सरकारको निर्णय कार्यान्वयन नभएको उहाँले बताउनु भएको हो। मन्त्री खनालले प्रदेश सरकारले स्थानीय तह कर्मचारी नियमावली र प्रदेश निजामती कर्मचारी ऐन ल्याउने पनि बताउनु भएको छ। नेपाली कांग्रेस सम्बद्ध मजदूर संगठन नेपाल ट्रेड युनियन कांग्रेसले सरकारले श्रमिकलाई रोजगार र राहत दिन गरेका सहमति कार्यान्वयन गर्न उदासीन बनेको आरोप लगाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ट्रेड युनियन कांग्रेस सरकार श्रमिक र रोजगारदाता बीच राहत तथा सहुलियत उपलब्ध गराउन भएको सहमतिहरू कार्यान्वयन गर्न उदासीन बनेको आरोप लगाएको हो। पत्रकार सम्मेलनमा ट्रेड युनियनका महासचिव योगेन्द्र कुमार कुँवरले सरकारको उदासीनताका कारण श्रम बजारमा
द्वन्द्व सृजना हुन लागेको बताउनुभयो। महासचिव कुँवरले सरकारले सामाजिक सुरक्षा कार्यक्रम लागू गर्न ध्यान दिन नसकेको कारणले पनि श्रमिक र रोजगारदाता बीच द्वन्द्व बढाउन सहयोग गरेको बताउनु भएको छ। महासचिव कुँवरले श्रमिक मैत्री नीति र कार्यक्रमको अभाव सर्वत्र भइरहेको भन्दै नेपाली कांग्रेसले पनि पछिल्ला दिनहरूमा श्रमिक र किसानहरूलाई उपेक्षा गरेको बताउनु भएको छ। सरकार र प्रमुख राजनीतिक दलहरूले श्रमजीवीहरूको दैनिक जीविकाप्रति संवेदनशील देखिएका छैनन्। नेता गिरिजाप्रसाद कोइरालाको अभाव मुलुकको सिङ्गो ट्रेड युनियन अभियानले महसुस गरिरहेको छ। समाजवाद नेपालको संविधानदेखि सबै पार्टीको प्रमुख नीति बनेको छ, तर कार्यक्रम त्यसको विपरीत हुने गरेको छ। नेपाली कांग्रेस समेत समाजवादको बाटोमा अल्मलिएको छ। श्रमिक मैत्री नीति र कार्यक्रमको सर्वत्र अभाव छ। नेपाली कांग्रेसले समेत पछिल्ला दिनहरूमा श्रमिक तथा किसानहरूलाई उपेक्षा गरेको यस बैठकको निष्कर्ष रहेको यहाँलाई अनुरोध गर्दछु। यसैबीच नेपाल ट्रेड युनियन कांग्रेसले चैत 7 र 8 गते काठमाडौँमा 2 दिवसीय राष्ट्रिय समितिको बैठक सम्पन्न गरेको छ। बैठकले आगामी वर्षको जेठ 29 र 30 गते काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्ने 753 वटै स्थानीय तहमा आगामी अषाढ मसान्तभित्र स्थानीय तह समिति गठन गरिसक्ने, वैशाख 18 गते अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा देशका प्रमुख शहरहरूमा स्थानीय निर्वाचन लक्षित श्रमिक र्याली तथा आम सभा गर्ने निर्णय गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। साताको अन्तिम दिन बिहिबारको कारोबारमा पनि नेप्से परिसूचक ओह्रालो लागेको छ। बिहिबार नेप्से परिसूचक 16.69 अङ्कले घटेर 2613.67 बिन्दुमा छरेको हो। बिहिबार कारोबारमा आएका 224 कम्पनीको 52,98,543 किता शेयर 3 अर्ब 24 करोड 89 लाख रुपियाँमा खरिद बिक्री भएको छ। नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने केही बढेको छ। नेप्सेका 13 उपसमूह मध्ये 11 उपसमूहको सूचकमा गिरावट आउँदा 2वटा उपसमूहको सूचक भने वृद्धि भएको छ, जसमा जीवन बीमा उपसमूहको सूचक 2.54% र निर्जीवन बीमा उपसमूहको सूचक 1.05% ले बढेको छ। नेप्से परिसूचकमा गिरावट आए पनि बिहिबार राष्ट्र उत्थान लघुवित्त र इमर्जिङ नेपालको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै युनाइटेड एडी मर्दीको 9.93% र ग्रीन लाइफ हाइड्रो पावरको 7.53% ले बढेको छ। यता नेपाल फाइनेन्सको शेयर मूल्य 4.67% ले घटेको छ भने सामलिङ पावरको 4.65%, माउन्टेन हाइड्रोको 4.16% ले घटेको छ। कारोबारको रकमको आधारमा बिहिबार जीवन विकास लघुवित्त 30 करोड 63 लाख रुपियाँको कारोबार गर्दै शीर्ष स्थानमा रहेको छ। यस्तै नेपाल दूरसञ्चार कम्पनीको 23 करोड 50 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चिनिया स्टेट काउन्सिलर एवं विदेश मन्त्री वाङ यी नेपाल भ्रमणको लागि आज काठमाडौँ आउँदै। नेपाल भ्रमणको क्रममा द्विपक्षीय हित र चासोको बारेमा छलफल हुने। अमेरिकी सैन्य जहाज नेपालमा अवतरण भएको सार्वजनिक भएपछि जताततै खैलाबैला मचियो। विदेशी नेताहरूको नेपाल आवत जावत पनि बाक्लिँदै।
एमालेद्वारा स्थानीय तहको उम्मेद्वार चयन गर्न 6वटा प्रारम्भिक मापदण्ड तय। घोषणा पत्र तयारी गर्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा कार्यदल गठन। स्थानीय निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने वा तालमेल गर्ने भन्नेबारे दलहरू अझै प्रष्ट हुन सकेनन्। कांग्रेसमा गठबन्धन बिना नै चुनावमा जानुपर्ने आवाज गठबन्धन भने अलमलमै। तत्काल लोड सेडिङ नहुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको प्रश्नोक्ति। भारतबाट 38 रुपियाँ प्रति युनिट बिजुली किनेर औद्योगिक क्षेत्रमा आपूर्ति गरिने। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा विश्वभरका जनतालाई रुसले जारी राखेको आक्रमणको विरोधमा सडकमा उत्रिन आग्रह। विश्व शान्तिको सन्देश फैलाउन अनुरोध। र 12औं जेतपुर सिमरा गोल्ड कपको उद्घाटन खेलमा सुदूरपश्चिम 11 को विजय सुरुवात। सुदूरपश्चिम 11 सँग फ्रेन्ड्स क्लब 3 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।